नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र यो भिडियो हजुरहरुको आज रहेको छ हाम्रो एउटा अनलाइन अर्निङ साइटको बारेमा रहेको छ, जहाँबाट चाहिँ हजुर एड्स हेरेर गेम खेलेर सर्वेहरु कम्प्लिट गरेर हजुर पैसा कमाउन सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ। र यसको मैले हजुरलाई लाइभ पेमेन्ट प्रुफ पनि पेमेन्ट लिएर पनि देखाउने छु यो साइटको बारेमा। र यो साइट निकै नै पुरानो रहेको छ र आज यही साइटको बारेमा हामी भिडियो हेर्नेछौँ। र त्यो भिडियो हेर्नुभन्दा पहिले, भिडियो सुरु गर्नुभन्दा पहिले, कुरा गर्नुभन्दा पहिले हजुरले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा पहिलोपल्ट आउनुभएको छैन, पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथसाथै भिडियोको मुनि रहेको सब्सक्राइब बटनको दबाउनुको साथसाथै बेल बटन पनि दबाउनु होला र भिडियोलाई लाइक गर्नुहोला। र साथीहरु, अब हामी लाग्छौँ भिडियोतर्फ। र मैले जुन साइटको बारेमा कुरा गरिरहेको थिएँ त्यो साइट रहेको छ neobux.com। यसको लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। र हजुरले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरिसके पश्चात हजुर यो साइटमा आउनुहुनेछ। र यहाँ हजुरले यो साइटमा जोइन भएर पहिले त साइन अप गर्नुपर्ने हुन्छ। यसको साइन अप प्रोसेस इजी रहेको छ। यो साइटमा आइसकेपछि यहाँ हजुर रेजिस्टरको देख्न सक्नुहुन्छ। यहाँ टप राइट कर्नरमा रेजिस्टर भनेर रेजिस्टरमा क्लिक गरेर हजुर यहाँ युजर नेम, पासवर्ड, फेरि पासवर्ड रिपिट, आफ्नो इमेल एड्रेस अनि रिफरर भनेको मेरो त यो रिफरल लिङ्कबाट हजुर मेरो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट जानुभयो भने यहाँ रिफरर हजुरले राखिराख्नु पर्दैन, यो डाइरेक्ट आफै आउँछ। अनि त्यसपछि आफ्नो बर्थ इयर दिनु होला। यो भेरिफिकेसन कोड यहाँ जे लेखेको छ, जसरी यहाँ लेखेको छ GQWGT यो लेखेर त्यसपछि चाहिँ यो बक्सहरूमा क्लिक गरेर त्यसपछि कन्टिन्यू गरेर हजुर साइन अप गर्न सक्नुहुन्छ र रेजिस्टर गर्न सक्नुहुन्छ। र त्यसपश्चात हजुरले लगइन गर्नु होला। र मैले पहिले नै एकाउन्ट क्रिएट गरिसकेको छु, त्यसैले म यहाँ लगइन गर्छु। र म आफ्नो एकाउन्टमा लगइन भइसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ हजुर मेरो एकाउन्ट अहिले भिजिट एडभर्टाइजमेन्ट छ। हजुरलाई म यो पुरै प्रोसेस गर्नेछु, नातिनु होला। र आफ्नो एकाउन्टमा लगइन गरिसकेपछि हजुरले यस्तो देख्नुहुनेछ, यहाँ भिजिट एडभर्टाइजमेन्ट्स भनेर यहाँ रहेको छ। यो देख्नुहुनेछ र यहाँ एडभर्टाइजमेन्ट्सहरू यसरी देख्नुहुनेछ। हजुरले हामीले यो एडभर्टाइजमेन्ट्स हेरेर प्लस यहाँ मिनी जब, सर्वे, गेम्स, अफर्स यिनीहरू हुन्छ। यो अफर र सर्वे कम्प्लिट गरेर हजुर चाहिँ यहाँ अर्न गर्न सक्नुहुन्छ। र सर्वप्रथम त एडभर्टाइजमेन्टकै बारेमा म कुरा गर्छु। र साथसाथै एउटा एकदमै अत्यन्त जरुरी कुरा रहेको छ, त्यो पनि म यो भिडियोमा बताउने छु, नभए हजुरको एकाउन्ट डिलिट हुनसक्छ। त्यो कुरा मैले पनि सुरुमा थाहा पाएको थिइनँ र मैले 2-3 पल्ट एकाउन्ट बनाउँदा मेरो एकाउन्ट डिलिट भएको थियो। र त्यो कुरा चाहिँ म हजुरलाई यो भिडियोमा भन्ने छु, त्यसैले भिडियो नछुटाउनु होला, सुरुदेखि लिएर अन्त्यसम्म राम्रो हेर्नु होला। र अहिले मेरो अर्निङ यहाँ $2 रहेको छ, त्यो पनि हजुर यहाँ हेर्न सक्नुहुन्छ यहाँ टपमा। र यसलाई म विथड्र गरेर पनि हजुरलाई देखाउँछु। सो अब त हामी जाउँ भ्यू एडभर्टाइजमेन्ट्समा भनेर यहाँ मेरो नोटिस आएको छ, यु हेभन्ट भ्युड एनी एडभर्टाइजमेन्ट्स टुडे, यु मस्ट भ्यू एडभर्टाइजमेन्ट्स इफ यु विश टु रिसिभ योर रिफरल्स टुमोरो। भनेपछि मैले अब आफ्नो रिफरलको अर्निङ चाहन्छु भने मैले पक्कै पनि यो जुन फिक्स्ड एडभर्टाइजमेन्ट, जुन तल यो एडभर्टाइजमेन्टहरू देखाइएको छ, यो एडभर्टाइजमेन्टमा मैले क्लिक गरेर हेर्नुपर्ने हुन्छ। र सर्वप्रथम त म यही एडभर्टाइजमेन्ट हेर्छु, यहाँ फिक्स्ड एडभर्टाइजमेन्ट, यसमा म क्लिक गर्छु। र त्यसपछि यहाँ क्लिक द रेड डट भनेको छ, यो रेड डटमा क्लिक गर्नु होला। र यो वेबसाइट के रहेको छ भने हाम्रो मोबाइलबाट चाहिँ यो वेबसाइटमा काम गर्न सक्नुहुन्न। यसको लागि चाहिँ हजुरलाई कम्प्युटर अथवा ल्यापटप चाहिएको हुन्छ। र हामीले यो एडभर्टाइजमेन्टमा क्लिक गरिसकेका छौँ र यो खुलिसकेको छ। र यो केही चाहिँ हामीले यहाँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नु, यो एडभर्टाइजमेन्ट भ्यालिडेटेड 0.001 + 1 बोनस प्याक क्रेडिटेड प्लस, अनि त्यसपछि यहाँ क्लोज भनेको छ, क्लोजमा थिच्छौँ। त्यसपछि फेरि ब्याक हामी त्यही वेबसाइटमा आफै आउँछौँ। र त्यसपछि फेरि अर्कोमा यसरी नै अरू एडभर्टाइजमेन्ट पनि हामीले क्लिक गर्नुपर्ने हुन्छ। र यसरी हामीले अरू एक एक गर्दै सबै एडभर्टाइजमेन्ट हामी क्लिक गर्छौँ। र
यसको यो साइटको बारेमा चाहिँ म चाहिँ एउटा अर्को भिडियो पनि बनाउने छु। यदि हजुरहरूले इन्ट्रेस्ट देखाउनु भयो भने अर्को भिडियो पनि बनाउने छु। यसको अर्निङ स्ट्र्याटेजीको अलिकति रिफरल्स रेन्टमा लिएर कसरी अर्न गर्ने भनेर त्यसको बारेमा पनि म भन्ने छु। र यो साइटमा अझ पनि एउटा कुरा मैले भन्नुपर्ने छ। यो साइटमा चाहिँ हजुरले यहाँ लगआउट गरिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। म्याक्सिमम हाम्रो जुन सुरुमा जुन फ्री हुन्छ, फ्री एकाउन्ट हुन्छ हाम्रो, त्यसमा चाहिँ हामीले म्याक्सिमम 48 घन्टाभित्र चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङको बारेमा पनि म हजुरलाई भन्ने छु। र मैले यो तलको जुन फिक्स्ड एडभर्टाइजमेन्ट रहेको छ, यो 4वटा एडभर्टाइजमेन्ट हेरिसकेको छु लगभग। अब चाहिँ मैले आफ्नो रिफरल अर्निङ भोलि मजाले पाउन सक्छु यो क्लिक गरिसके पश्चात। र यसमा रिफरल अर्निङ पाउनको लागि, रिफर गर्नको लागि पनि कन्डिसन्सहरू रहेको छ एकाउन्ट अपग्रेड गर्नको लागि। त्यो पनि म हजुरलाई बताउँछु। अहिले चाहिँ मैले यति फिक्स्ड एडभर्टाइजमेन्ट मात्र क्लिक गरेँ र प्लस यहाँ मिनी जब्स हेर्न सक्नुहुन्छ। यो मिनी जब्सको अप्सनमा हेरौँ अहिले जब छ कि छैन एभाइलेबल। हामीले यहाँ यो मिनी जब्सहरू पनि कम्प्लिट गरेर अर्न गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ फिगर 8 को एकाउन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो मिनी जब्स कम्प्लिट गर्नको लागि चाहिँ यो फिगर 8 को एकाउन्ट चाहिँ हजुर बनाउन सक्नुहुन्छ। यहाँ अहिले जबहरू रहेको जसरी हेल्पस यो 206 टास्क रहेको छ र पर एउटा टास्कको 7 सेन्ट रहेको छ। यो यो टास्कहरू हामी कम्प्लिट गरेर अर्न गर्न सक्छौँ। र हजुर क्यालकुलेट गर्न सक्नुहुन्छ एउटा टास्कको 7 सेन्ट छ भने यहाँ 206 टास्क एभाइलेबल रहेको छ। हजुर मल्टिप्लाई गरेर क्यालकुलेट गरेर आफै गर्न सक्नुहुन्छ यो एउटा टास्कबाट हामी कति अर्न गर्न सक्छौँ भनेर। त्यसरी यहाँ अर्को टास्क पनि रहेको छ 0.75 सेन्ट्सको पर टास्कमा यति पे गर्छ, जहाँ चाहिँ यसको 411 टास्क यसको एभाइलेबल रहेको छ। र यो पनि हजुर क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ कति अर्न गर्न सकिन्छ भनेर। त्यसै गरी यहाँ सर्भेजहरू हुन्छन्, यहाँ गेम्सहरू हुन्छन् र गेम्सहरू खेलेर पनि यहाँ हजुर अर्न गर्न सक्नुहुन्छ। त्यसै गरी यो अफर्सहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ धेरै अफर्सको लागि पनि धेरै अप्सन छ। अफर टोरोको छ, पर्सनलीको छ, एड्स एन्ड मिडिया, एडगेट, रेभिन्यू युनिभर्स, यिनीहरूको अफर रहेको छ। र यिनीहरूको यो अफरहरू कम्प्लिट गरेर पनि हामी अर्न गर्न सक्छौँ। र अब मैले हजुरलाई जुन अघि भने हामीले यो साइटमा चाहिँ हामीले म्याक्सिमम 48 घन्टासम्म चाहिँ लगइन गरेनौँ भने हाम्रो एकाउन्ट चाहिँ डिलिट भएर जान्छ। र त्यसको लागि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। र त्यसको लागि म यहाँ आफ्नो समरी भनेर यहाँ आफ्नो एकाउन्टमा जान्छु पहिले म। र त्यस पश्चात चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेटिङ्समा यहाँ पर्सनलमा म जान्छु। यहाँ पर्सनलमा गइसकेपछि यता तलतिर आउनु होला। र तलतिर आइसकेपछि यहाँ अदर सेटिङ्समा यहाँ हजुर हेर्न सक्नुहुन्छ लक सेसन फर इनएक्टिभिटी भनेर भनिएको छ। यसमा चाहिँ हामीले यहाँ सुरुमा चाहिँ यहाँ 24 घन्टा जति हुन्छ, त्यसमा हामीले चाहिँ यहाँ 48 घन्टा बनाउन सक्छौँ। यहाँ 48 घन्टा रहेको छ, मैले 48 घन्टामा क्लिक गरेको छु। र त्यसपछि हामीले यो सेटिङलाई सेभ गर्नुपर्ने हुन्छ। र यो सेटिङलाई सेभ गर्न चाहिँ हामीले आफ्नो पासवर्ड दिनुपर्ने हुन्छ। र त्यस पश्चात सेभ चेन्जेसमा क्लिक गर्नुपर्ने हुन्छ। र यो पर्सनल सेटिङ हेभिन सक्सेसफुली चेन्ज भनेर देखाएको छ। यो सेटिङ मेरो सेभ भइसकेको छ। र अब हामी रिफरल लिङ्क आफ्नो यो साइटमा कहाँबाट पाउन सक्छौँ त? यो रिफरल लिङ्कको लागि हजुर यहाँ ब्यानर देख्न सक्नुहुन्छ होला। यता यो ब्यानरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो ब्यानरमा क्लिक गर्नुहोस् र ब्यानरमा क्लिक गरे पश्चात चाहिँ हजुरले चाहिँ सुरुमै चाहिँ आफ्नो रिफरल लिङ्क पाउनुहुने छैन। रिफरल लिङ्क पाए पनि हजुरले चाहिँ आफ्नो रिफरलबाट यो साइटमा चाहिँ रिफरल अर्निङ गर्नमा चाहिँ हजुरको एकाउन्ट चाहिँ एटलिस्ट 15 दिन पुरानो हुनुपर्छ र हजुरले एटलिस्ट 100वटा एडभर्टाइजमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। र 15 दिनमा त अवश्य नै हजुर मजाले क्लिक गर्न सक्नुहुन्छ, किनभने एक दिनमा कमसेकम 16 देखि 20वटा एडभर्टाइजमेन्ट चाहिँ आउने गर्छ। अघि नै मेरो 16वटा थियो, हजुरले हेरिसक्नु र मैले आज अरू एडभर्टाइजमेन्ट पनि क्लिक गरिसकेको छु। र यहाँ हजुर यहाँ लिङ्क देख्न सक्नुहुन्छ। यहाँ रिफरल लिङ्क यहाँ हजुर हेर्न सक्नुहुन्छ। यहाँ तल यो लिङ्कबाट चाहिँ हजुर आफ्नो साथीलाई रिफर गर्न सक्नुहुन्छ। र यो साइटमा चाहिँ हजुर रिफरल्सहरू पनि रेन्ट गरेर यहाँ रेन्टेडमा मेरो हेर्न सक्नुहुन्छ। रिफरल्स रहेको छ, मैले 20 रिफरल्स रेन्टमा लिएको छु। त्यो रिफरलबाट पनि मेरो अर्निङ भइरहेको छ। र यो रिफरल्स कसरी लिने भनेर म अर्को भिडियोमा हजुरहरूलाई बताउने छु। र अहिले चाहिँ अब हामी यसको अर्निङ चाहिँ पेमेन्ट चाहिँ कसरी लिने भन्ने बारे जान्छौँ।
र यसको पेमेन्ट लिने चाहिँ हजुर यहाँ देख्न सक्नुहुन्छ मिनिमम पेमेन्ट चाहिँ यसको सुरुमा चाहिँ $2 रहेको हुन्छ र पछि चाहिँ $10 नपुगुन्जेलसम्म चाहिँ यसको चाहिँ $1 गरेर हरेक टाइम हरेक पेमेन्टमा चाहिँ यसको बढिरहेको हुन्छ र $2 भइसके पश्चात यहाँ योर पेमेन्ट भनेर देखाएको छ। म यो योर पेमेन्टमा जान्छु र यसको पेमेन्ट चाहिँ हामीलाई निकै नै सजिलो रहेको छ। स्क्रिलमा लिन सक्छौँ र स्क्रिलबाट हामी आफ्नो ई-सेवा र ब्याङ्क एकाउन्टमा हाल्न सक्छौँ र त्यसको लागि मैले पहिले नै भिडियो बनाइसकेको छु जसको लिङ्क हजुर डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ अथवा च्यानलमा हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिलमा म सेलेक्ट गर्छु र यहाँ हेर्न यहाँ योभन्दा पहिले म हजुरलाई चाहिँ आफ्नो एकाउन्टमा चाहिँ कति पैसा छ त्यो चाहिँ स्क्रिलमा चाहिँ कति छ म त्यो देखाइदिन चाहन्छु। यहाँ मेरो स्क्रिल एकाउन्टमा हेर्न सक्नुहुन्छ हजुर यहाँ $7 रहेको छ अहिले मेरो स्क्रिलमा। अब म चाहिँ यसलाई क्यास आउट गर्छु र यहाँ दिस एक्सन क्यान नट बी अन्डन यो चाहिँ हजुरले क्यान्सल गर्न सक्नुहुन्न एकपल्ट गरिसकेपछि र स्क्रिल इमेल यहाँ मैले पहिले नै दिइसकेको छु जुन चाहिँ हजुर सेटिङमा दिन सक्नुहुन्छ अथवा साइन अप गर्दा पनि हजुरले दिनुपर्ने हुन्छ र यहाँ मैले दिइसकेको छु। त्यसपछि म यसमा क्लिक गर्छु र प्रोसेसिङ यो रिक्वेस्ट भनेर भनिएको छ प्लिज वेट भनेर भनेको योर पेमेन्ट हेज बिन सक्सेसफुली सेन्ड टु योर स्क्रिल एकाउन्ट भनेर भनिएको छ र हामीले हेर्नेछौँ यो अब कति टाइममा आउँछ भनेर। मैले रिफ्रेस गरिरहेको छु मैले यो पेजलाई र हेर्न सक्नुहुन्छ हाम्रो इन्स्ट्यान्ट पेमेन्ट भएको छ न्यू डे भनेर लिए इन्स्ट्यान्टली हाम्रो स्क्रिलमा $2.04 आएको छ र हजुरले यसरी हेर्नुभयो हाम्रो स्क्रिलमा इन्स्ट्यान्ट पेमेन्ट आएको। ल त साथी हो हजुरले हेर्नुभयो त मैले कसरी यो साइटबाट चाहिँ हजुरलाई लाइभ पेमेन्ट लिएर देखाएर अब चाहिँ मेरो अर्को पेमेन्ट चाहिँ यु स्टिल निड $3 मोर टु रिच योर मिनिमम पे आउट अफ $3 अब चाहिँ मेरो यहाँ ब्यालेन्स 0 रहेको छ। म समरीमा देखाइदिन चाहन्छु हजुरलाई। यहाँ मेन ब्यालेन्स मेरो हेर्न सक्नुहुन्छ हजुर यहाँ मेन ब्यालेन्स 0 रहेको छ र रिसिभ 2.079 भनेर भनिएको छ जुन चाहिँ 0.08 चाहिँ मेरो अलिकति यो ट्रान्जेक्सन फी काटेको छ यसले स्क्रिलले यसले पेमेन्ट प्रोसेसिङ फी काटेको छ नियोबक्सले र हस्त साथी हो आजको लागि यति नै र छिटोभन्दा छिटो हजुर पनि यो साइटमा जोइन हुनुहोस् र यो साइटमा हजुर मजाले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। यसरी गेमहरू खेलेर यो एडभर्टाइजमेन्टमा डेली क्लिक गरेर चाहिँ मजाले अर्न गर्न सक्नुहुन्छ र छिटोभन्दा छिटो जोइन हुनुहोस् र स्क्रिलको लिङ्क पनि हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यहाँबाट हजुर जोइन हुन सक्नुहुन्छ स्क्रिल एकाउन्ट ओपन गर्न सक्नुहुन्छ हजुरसँग स्क्रिल एकाउन्ट छैन भने। हस्त साथी हो आजको लागि यति नै र अहिलेसम्म हजुरले भिडियोलाई लाइक गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई लाइक गर्नुहोस् र अरू साथीलाई नि यो बारेमा जानकारी होस् भनेर अरू साथीहरूसँग पनि यो भिडियो सेयर गरिदिनु होला। हस्त साथी हो धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ।